हेलो प्यारा साथीभाइ विद्यार्थी बहिनीहरू, आज हामी यस भिडियोमा लोकसभाका लागि महत्त्वपूर्ण प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। जुन पहिलो प्रश्न आएको छ, लोकतन्त्रलाई परिभाषित गर्दै लोकतन्त्रका प्रमुख तत्त्वहरू उल्लेख गर्नुहोस्। जुन हाम्रो लोकतन्त्रलाई परिभाषित मात्र गर्नुहुन्छ भने 2.5 नम्बर पाउनुहुन्छ। लोकतन्त्रको प्रमुख तत्त्वहरूको बारेमा लेख्नुहुन्छ भने 2.5 नम्बर पाउनुहुन्छ। र त्यो तत्त्वहरूको बारेमा यदि उल्लेख गर्नुहुन्छ भने के त दुईटी मिलाएर 5 नम्बरको प्रश्न आउने गर्छ। धेरै पटक सोधेको प्रश्न हो लोकसभामा। राम्रोसँग अन्तसम्म भिडियो हेर्नु होला। पहिला हामीले के लेख्नुपर्छ भन्दाखेरि जन इच्छाको सर्वोपरिता लोकतन्त्रको मूलभूत विशेषता। यस्तो हामीले टीका दिनुपर्ने हुन्छ। सार्वभौम शक्तिका मालिक, जनताको सर्वोच्चता, सहभागिता र सर्वोपरितामा जनहितका लागि जननेतृत्वले सुसज्जित शासन नै लोकतन्त्र हो, अर्थात् शासनलाई लोकतन्त्र भनिन्छ। सार्वभौम जनताहरू लोकतान्त्रिक विधि र पद्धतिका आधारमा जनप्रतिनिधि मार्फत वा स्वयं प्रतिनिधि भई शासनमा सहभागिता सुनिश्चित गर्ने लोक कल्याणकारी एवं आदर्श शासन प्रणालीलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्र जनतामा आधारित शासन प्रणाली हो। जनताको इच्छाको सर्वोपरिता लोकतन्त्रको मूलभूत विशेषता हो। दलीय आधारमा राजनीतिक क्रियाकलाप सञ्चालन हुने, निर्वाचन हुने र सरकार गठन हुने संसदीय शासन प्रणालीमा लोकतन्त्र आकर्षित हुन्छ। नागरिकहरूको इच्छा अनुसार उनीहरू आफैबाट वा उनीहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट मात्र शासनका क्रियाकलापहरू सञ्चालन हुनुपर्छ भन्ने मान्यता नै लोकतन्त्र हो। अर्थात् अहिले हाम्रो नेपालमा के त लोकतन्त्र शासन चलिरहेको छ, जुन जनताको हितको लागि चल्छ, जनताको इच्छा अनुसार चल्छ। जनताहरूले आफ्नै प्रतिनिधिहरूलाई निर्वाचित गरेर त्यसका शासनका क्रियाकलापहरूलाई सञ्चालन गर्न दिने मान्यता राखेका हुन्छन्। लोकतन्त्रका प्रमुख तत्त्वहरूलाई देहान बमोजिम प्रस्तुत गर्न सकिन्छ अथवा निम्नानुसार लेख्न सकिन्छ। जस्तै पहिलो तत्त्व रहेको छ जनभावनाको सम्मान र जन आकाङ्क्षा अनुरूपको शासन पद्धति, जनताको स्वतन्त्रता, अभिव्यक्ति र छनौटको सम्मान, आवधिक निर्वाचन प्रणाली र बालिक मताधिकार, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, जिम्मेवार र खोजमूलक प्रेस एवं पूर्ण प्रेस स्वतन्त्रता, जवाफदेही, उत्तरदायी तथा पारदर्शी सरकारी प्रक्रिया, सूचनाको हकको सुनिश्चितता, यो लोकतन्त्रका प्रमुख तत्त्वहरू हुन्। साथै टिप्पणी गर्दै गर्नुहोला। तपाईँहरू लोकसभामा एकदम महत्त्वपूर्ण काम लाग्ने प्रश्नोत्तर रहेका छन्। अर्को तत्त्व रहेको छ संवैधानिक स्वच्छता र कानुनको शासन र सुशासन, स्वतन्त्र, सक्षम र तटस्थ न्याय प्रणाली, राजनीतिक जवाफदेहिता र नैतिक मूल्य मान्यताहरूमा आधारित शासन व्यवस्था, भ्रष्टाचार मुक्त राज्य षड्यन्त्र र प्रभावकारी, गुणस्तरीय तथा दुरुस्त सार्वजनिक सेवा प्रभाव। र यो अन्तिम जुन तत्त्व रहेको छ, यो तत्त्व चाहिँ हालमा कार्यान्वयन छैन। अर्थात् कार्यान्वयन त छ तर त्यस्तो देखिएको छैन। भनेपछि जनताहरूले आफ्नो नेताहरूलाई त्यहाँबाट निर्वाचित गरेर जनप्रतिनिधि पठाउँछन् कि भ्रष्टाचार मुक्त गराउनलाई, तर के हुन्छ त उनीहरूले के त अधिकांश भ्रष्टाचार मुक्त गर्नेछन्। त तपाईँले पनि थाहा छ, हामीले पनि थाहा छ, तर त्यस्तो चाहिँ एन्सरमा लेख्नु पर्दैन। तसर्थ लोकतन्त्रलाई सिद्धान्तमा मात्र होइन, व्यवहारमा पनि, नीतिमा मात्र होइन, नियतमा पनि एवं संरचनामा मात्र होइन, संस्कार र जीवनशैलीमा समेत रूपान्तरण गर्ने वाञ्छनीय देखिन्छ। और निष्कर्षमा के लेखिन्छ भन्दाखेरि संविधान र कानुन बमोजिम मुलुकको शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार बोकेको अधिकार र जिम्मेवारी युक्त षड्यन्त्रलाई सरकार भनिन्छ। अतः सरकार चर्का, भाषण, मिठा आश्वासन, लोकप्रिय नारा र गठबन्धन पारामा मात्र नभई जनताको मुहारमा खुसीको रूपमा प्रतिबिम्बित हुन वाञ्छनीय देखिन्छ। को त सरकार। त्यसै गरी सार्वजनिक सेवा प्रवाह भने के हो त? सार्वजनिक सेवा प्रवाह सरकारको वैधता, प्रभावकारिता र सफलता मापनको आधार हो। त्यसैले राजनीतिक प्रतिबद्धता, प्रशासनिक कटिबद्धता एवं सेवाग्राहीको रचनात्मकता र सृजनशीलतालाई सर्वोपरि मानेर ठानेर र जानेर सेवा प्रवाहको प्रबन्ध गर्न सके सेवाग्राहीको गालीले होइन
तालीले सम्मान पाउने वातावरण निर्माण हुने कुरामा दुई मत नहोला, तर त्यस्तो भएको छैन। सोचिरहेको छ संहिता। संहिता भनेको अर्थात् के हो त? संहिताको हामीले निष्कर्ष कसरी लेख्न सकिन्छ? राज्य एक तर सरकार अनेकको संवैधानिक सुनिश्चितता नै संहिता हो, जुन मुलुकको विविधता व्यवस्थापनसँग आकर्षित हुने देखिन्छ। अतः मुलुकमा सबैको पहिचान भेटिने तर राष्ट्रिय एकता नमेटिने संहिता नै आजको टंकारु आवश्यकता हो। कानुनी राज्य, कानुनको स्वच्छता, कानुनी राज्यको विशेषता। कानुनको स्वच्छता स्थापित भई सबै व्यक्ति, शक्ति र संस्था कानुनको अधीनस्थ रहँदै समानताको आधारमा शासन सञ्चालन हुने राज्यलाई नै कानुनी राज्य भनिन्छ। लोकतान्त्रिक निर्वाचन पद्धतिबाट निर्वाचित जनप्रतिनिधिहरूले निर्माण गरेको कानुनले राज्य र शासनका हरेक पक्षहरूलाई निर्देशित गर्ने र उक्त कानुनभन्दा माथि राज्य र शासक दुवै हुन नसक्ने अवस्थाको सुनिश्चितता नै कानुनी राज्य हो। व्यक्तिगत विचार, विवेक, इच्छा र सनकको आधारमा हुने शासनको खिलाफमा सर्वमान्य विधि, पद्धति, नियम र सिद्धान्तद्वारा व्यक्ति र राज्य दुवै शासित हुनुपर्छ भन्ने मान्यता नै कानुनी राज्यको मूलभूत अभिष्ट हो। सार्वभौम कानुनद्वारा नागरिक र सरकार समान रूपमा शासित हुने अवस्थालाई कानुनी राज्यले पछपोषण गर्दछ। अतः कानुनी राज्य सरकारको शक्तिमा सीमितता कायम गरी नागरिक हक हितको रक्षा गर्न आकर्षित हुन्छ। कानुनभन्दा माथि कोही नहुने, नो म्यान इज अबव द लॉ, तथा राज्यका सम्पूर्ण गतिविधिहरू सर्वमान्य कानुनको आधारमा सम्पादन हुने एवं कानुनको उल्लङ्घन गर्ने व्यक्ति कानुन बमोजिम नै दण्डित हुने राज्य कानुनी राज्य हो। भनेको के हो? अर्थात् विकास योजना भनेको के हो? हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा के हो त? विकास योजना हो। यस्तै हामीले राम्रोसँग मिठो टीका लगाउनु पर्ने हुन्छ। मुलुकको स्वर्णिम विकास र नागरिकको सर्वोत्तम खुसीका लागि उपलब्ध सीमित साधन स्रोतको समुचित र विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गरी न्यायोचित वितरण गर्न तर्जुमा गरिने सुनियोजित रणनीतिको खाकालाई के त? योजना भनिन्छ। देशको समग्र विकासको लागि दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र अपेक्षित प्रतिफल समेटिएको पूर्व निर्धारित र प्रक्षेपित दस्तावेज नै योजना हो। योजना आर्थिक विकास र सामाजिक तथा सांस्कृतिक रूपान्तरणको नियोजित प्रक्रिया हो। यो अर्थतन्त्रमाथिको नियन्त्रण, निर्देशन र मार्गदर्शन समेत हो। के त? योजना, विकास योजना। योजनाले उत्पादनका साधनहरूलाई कम प्राथमिकता प्राप्त क्षेत्रबाट बढी प्राथमिकता प्राप्त क्षेत्रमा र कम उत्पादनशील क्षेत्रबाट बढी उत्पादनशील क्षेत्रमा प्रवाह गरी अधिकतम प्रतिफल प्राप्त गर्ने अपेक्षा राखेको हुन्छ। कोले? योजनाले। बजेट तथा साधन स्रोतलाई मार्गदर्शन गर्ने खाका नै योजना हो, जसले भविष्यमा के, कहाँ, कहिले, किन, कसरी र कसले गर्ने भन्ने जस्ता यावत प्रश्नहरूको जवाफको श्रृङ्खलालाई समेट्ने गर्दछ। समग्रतामा न्यूनतम स्रोतको अधिकतम परिचालनद्वारा अधिकतम लक्ष्य हासिल गर्न बनाइने दीर्घकालीन रणनीतिक दस्तावेज नै योजना हो, जसलाई अधिकार प्राप्त तर्जुबाट अर्थात् अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृत गराई कार्यान्वयनमा लगिने गरिन्छ। नेपालमा हालसम्म 5 वटा त्रिवर्षीय योजना र 10 वटा पञ्चवर्षीय योजना निर्माण भई 15औं योजना पञ्चवर्षीय कार्यान्वयनमा कुचनमा रहेको छ। भर्ती अहिले जुन चलिरहेको छ त्यो हाम्रो पञ्चवर्षीय योजना मध्ये 15औं योजना चलिरहेको छ। निजामती सरकारी सेवामा पदपूर्ति प्रक्रिया। वार्षिक, रिक्त, प्रतिशत, विज्ञापन, दर, प्रश्न हुन्छ, त्यसपछि परीक्षा हुन्छ, त्यसपछि उत्तर लेखिन्छ, लिखित हुन्छ। पुगेमा 10 अन्तर योग्यताले नियुक्ति भए अथवा नियुक्ति पाए पदमा अब त मलाई के चाहिन्छ र? बुझ्नुभयो?
भनेपछि वार्षिक केन्द्र रूपमा निजामती पदपूर्ति प्रक्रिया अपनाइन्छ, रिक्त हुन्छ, खाली गरिन्छ। त्यसमा पहिला के गर्छन् त प्रतिशत छुट्याउने गर्छन्। त्यसपछि विज्ञापन प्रकाशित हुन्छ। त्यसपछि केही दरमा एप्लिकेसनहरू चाहिँ के त दिइन्छ, व्यक्तिहरू भर्ने गर्छन्। त्यसपछि प्रश्नहरू सोधिन्छ, थाइछ, परीक्षा हुन्छ, तपाईँहरूले उत्तर दिनुहुन्छ, लेख्नुहुन्छ। त्यसपछि 10 अन्तरको के त योग्यताले गर्दा यताउता सार्न सकिन्छ। मानव कसैले चाहिँ आफ्नो योग्यताको आधारमा पास गरिहाल्यो, नियुक्ति पायो। नियुक्ति पाएपछि के थाहा छ के हुन्छ, के सोध्छन्, अब त म जब वाला भए घुस खान स्टार्ट गरौँ। अर्थात् हामीले यसै पनि बुझ्न सकिन्छ, जस्तै वार्षिक भनेको वार्षिक कार्यतालिका प्रकाशन गरिन्छ। रिक्त भनेको रिक्त पदहरूको माग गर्ने। प्रतिशत भनेको प्रतिशत निर्धारण गर्ने। त्यसपछि विज्ञापन प्रकाशन गरिन्छ। दरखास्त सङ्कलन र छानबिन गरिन्छ। त्यसपछि लिखित परीक्षाको प्रश्नपत्र निर्माण र परिमार्जन गर्ने गरिन्छ। त्यसपछि पद स्थापना गर्ने, लिखित परीक्षा कार्यक्रम सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, चेक हुन्छ, लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने, अन्तर्वार्ता र सी परीक्षण कार्यक्रम सञ्चालन गर्ने, योग्यता क्रममा का आधारमा के त सिफारिस गर्ने, लास्टमा के हुन्छ नियुक्ति पत्र प्रदान गर्ने गरिन्छ। ल साथीहरू, अब रह्यो टीकाको पालो है। नेपालको भौगोलिक अवस्थिति लेख्नु पर्यो भने के टीका लेख्ने? अद्वितीय प्रगतिको उपस्थिति, नेपालको भौगोलिक अवस्थिति। त्यसै गरी जल सम्पदाको बारेमा तपाईँले कहीँ कुनै प्रश्नमा लेख्नु पर्यो भने पहिला के त यस्तो टीका लगाउनुहोस्। जल प्राप्त हुने स्रोतको समग्रता, जल सम्पदा। त्यसै गरी हावापानीमा लेख्नु पर्यो, हावापानी बारेमा तपाईँको प्रश्न हो भने पहिला के लेख्नु? उत्तरभन्दा पहिले तपाईँ के लेख्नु? टीका दिनुहोस्, टीका है। मौसमको औसत आने बानी हावापानी। त्यसै गरी टिप्पणी लेख्नु पर्यो है। त्यो टिप्पणी लेख्नमा के गर्ने? टिप्पणी लेखनको सार, निर्णय निर्माणको आधार। मानव अधिकारको बारेमा लेख्नु पर्यो त पहिला के टीका लगाउनुहोस्? मानव सभ्यताको उत्कृष्ट उपहार मानव अधिकार। सहकारीको बारेमा लेख्नु पर्यो कुनै प्रश्न भने, कुनै पनि खालको प्रश्न होस्, त्यो तपाईँ त्यसमा बुझ्नु। सहकारीको बारेमा लेख्न छ भने पहिला तपाईँ के लेख्नुहोस्? यस्तो टीका दिनुहोस्। के लेख्नुहोस्? सहकारीको मूल मन्त्र आत्मनिर्भर अर्थतन्त्र। कानुनको बारेमा लेख्नु पर्यो भने कानुन सबैले जानुन् न निशर्त मानुन्। आर्थिक विकासका पक्षहरूको भूमिका र महत्त्व लेख्न पर्यो भने हामीले यस्तो फर्मुला याद गरेर के त लेख्न सकिन्छ। जस्तै रानी आऊ रोज विकल्प म कि ऊ। अर्थात् तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ, हामीले हाइलाइट गरिदिएका छौँ। रानी, राबाट राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ, सबल, स्वतन्त्र र समृद्ध बनाउन। निबाट निर्यात, प्रवर्धन र आयात प्रतिस्थापनमा योगदान पुर्याउन। आबाट आयको असमान वितरण घटाएर र हटाएर समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। उबाट उच्च व्यापार घाटा कम गरी बचतमा सहयोग पुर्याउन। रोबाट रोजगारी सिर्जना र श्रम संस्कृतिको विकास गर्न। त्यसै गरी जबाट जनताको जीवनस्तरमा गुणात्मकता अभिवृद्धि गरी एचडिआईमा सुधार गर्न। बीबाट चाहिँ विदेशी मुद्रा प्राप्ति र सञ्चितमा बढोत्तरी ल्याउन। कबाट कमजोर र अविकसित अवस्थाबाट मुलुकलाई सबल, सक्षम र विकसित मुलुकमा स्तर उन्नति गर्न। लक्षित क्षेत्रमा आर्थिक योजनाहरू कार्यान्वयन गरी राष्ट्रिय आय अभिवृद्धि गर्न। पबाट परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर, प्रतिस्पर्धी र व्यावसायिक बनाउन। मबाट मन्दीलाई आर्थिक नियन्त्रण र व्यवस्थापन गर्न। कृषि, उद्योग, पर्यटन, व्यापार लगायतका उद्यमशीलता र नवीनता प्रवर्धन गर्न। उन्नतशील एवं दिगो आर्थिक विकास र वृद्धि गर्न। निजामती सेवाका विशेषताहरू। निजामती सेवाका विशेषताहरू याद गर्न सूत्र रहेको छ। यो निराको पनि त दोहोरो चरित्र देखियो। यो बुझ्नुहोस्, तपाईँ गाउँको कुनै एउटा केटी छ, त्यसको नाम हो निरा। त्यसले बुझ्नुहोस्, त्यसले के त तपाईँ दुई टाइप्सको केटाहरू पठाएको छ। बुझ्नुहोस्, तपाईँले यस्तो बुझिहाल्नुहोस्, त्यसको दोहोरो चरित्र छ, दुई टाइप्सको त्यो देखिन्छ भनेको। यसरी हामीले याद राख्नुहोस्, यो निराको पनि त दोहोरो चरित्र देखियो। अर्थात् योबाट योग्यता प्रणालीमा आधारित
नीबाट निश्चित सेवा प्रवेश र अवकाश उमेर हद किटान। राबाट राजनीतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा प्रतिबद्ध। कोबाट कोषबाट अथवा राज्यको तल भत्ता र सेवा सुविधा प्राप्तिको सुनिश्चितता। पबाट चाहिँ पदोत्पादन र मर्यादा प्रणालीमा आधारित। त्यसै गरी नीबाट नियम कानुनद्वारा परिभाषित र सुरक्षित। तबाट तटस्थता, स्वच्छता, निष्पक्षता र योग्यता नै मूल मर्म, धर्म र कर्म हुन् भनेर। दोबाट दोहोरोबाट के हुन्छ? दोहोरो उत्तरदायित्व र जवाबदेहिता वहन सरकार र जनता प्रतिनिधि दुवैमा के त जवाबदेहिता वहन गर्नुपर्ने हुन्छ। गैर सैनिक चरित्र भएको एवं आचरण तथा अनुशासनमा बाँधिएको। देबाट देशको स्वर्णिम विकास र नागरिकको सर्वोत्तम खुसीका लागि सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने आधारभूत वैधानिक अभिन्न र अवच्छिन्न स्थायी संरचना। अब रहेको छ सार्वजनिक सेवा प्रवाहका विशेषताहरू। यसको विशेषता याद गर्नलाई हामीले पनि यहाँ तल फर्मुला दिएको छ। के त? सार्वजनिक सेवा प्रवाहका विशेषताहरू जस्तै सार्वजनिक एवं मातहतका निकाय र षड्यन्त्रद्वारा प्रवाह हुने। वैधानिकता, पहुँचता, एकरूपता, विभेदरहितता र सेवागत विविधतामा आधारित हुने। जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता र वस्तुनिष्ठतालाई सिरोपर गरिने। निश्चित स्थान, समय, गुणस्तर र लागतमा आधारित हुने। कर्मचारी तन्त्र र विभिन्न षड्यन्त्र मार्फत प्रभाव हुने। सेवा प्रदायकले सेवाग्राहीलाई उपलब्ध गराउने। प्रतिस्पर्धात्मकता, व्यावसायिकता र नवीनतातर्फ उन्मुख भएको। वातावरणीय अवस्था र पक्षहरूबाट प्रभावित हुने। हरेक सेवा प्राप्तिको निश्चित विधि, तरिका र प्रक्रिया हुने। कानुनद्वारा परिभाषित र कानुनमा आधारित हुने। विविधीकरण, आधुनिकीकरण र विद्युतीकरणमा अग्रसरित हुने। सेवाग्राहीको सन्तुष्टि तथा भोइस, चोइस र राइटलाई पक्षपोषण गर्ने। समानतामूलक र समतामूलक हुने। तोकिएको नीति र विधि बमोजिम सार्वजनिक कोषबाट सञ्चालित हुने सेवा। कुशल र सफल नेतृत्वमा हुनुपर्ने गुणहरू। पहिला हामीले इङ्ग्लिसमा बुझौँ, त्यसपछि हामीले नेपालीमा पनि बुझ्नेछौँ। यसको फर्मुला रहेको छ याद गर्ने। केपी ओली इज अ ग्रेट लिडर। यसको फर्मुला रहेको छ केपीबाट भनेपछि केबाट नलेज अफ अदर साइकोलोजी। पीबाट फिजिकल फिटनेस, एनर्जी एन्ड स्टेमिना, अर्गनाइजेसन एबिलिटी, लर्निङ एजिलिटी, इन्फ्लुएन्स एबिलिटी, इंटेलिजेंस, सेल्फ कॉन्फिडेंस एंड मोटिवेटेड, एबिलिटी टू जजमेंट, टीच एंड गाइड, graduated, responsibility and team spirit, emotional intelligence, empower others, ability to quick decision, technical knowledge and skill, learner, empathy, ability to inspire, delegation, enthusiasm, respect others। अब हामी नेपालीमा बुझौँ। कुशल र सफल नेतृत्वमा हुनुपर्ने गुणहरू। फर्मुला त्यही रहन्छ। केपी ओली महान नेता हुन् अथवा केपी ओली इज अ ग्रेटर, होइन। अघि हामीले बुझ्यौँ त्यही। जस्तै कि अरूको मनोविज्ञानको ज्ञान, शारीरिक फिटनेस, ऊर्जा र जनशक्ति, सहशक्ति हुनु पर्यो। सङ्गठित क्षमता, चपलता, सिक्ने प्रभाव क्षमता, बुद्धिमत्ता, आत्मविश्वास र उत्प्रेरित निर्णय, सिकाउन र मार्गदर्शन गर्ने क्षमता, कृतज्ञता, जिम्मेवारी र टोली भावना, भावनात्मक वृद्धि, अरूलाई सशक्त, छिटो निर्णय गर्ने क्षमता, प्राविधिक ज्ञान र सिप, शिक्षार्थी, सहानुभूति, प्रेरणा दिने क्षमता, प्रतिनिधि मण्डल, उत्साह, अरूलाई सम्मान गर। यो के हो त? एउटा सफल नेतृत्वमा हुनुपर्ने मुख्य गुणहरू हुन् है। जस्तै कि केपी ओली महान नेता हुन् अर्थात् केपी ओली इज ग्रेटर द ग्रेट लिडर। यसरी हामीले याद गर्न सकिन्छ। साथीहरू, तपाईहरू सम्पूर्ण व्यक्तिहरू, विद्यार्थी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।
आशा छ तपाईहरुको तयारी राम्रोसँग चलिरहेको होला। राम्रोसँग समयको सदुपयोग गरेर पढ्दै गर्नुहोस्, टिपोट गर्दै गर्नुहोस्, याद गर्दै गर्नुहुन्छ भने आज न भोलि तपाईहरु सफलता अवश्य नै प्राप्त गर्नुहुनेछ। भिडियो मन परे लाइक अवश्य नै गर्नुहोला। तपाईको जिज्ञासा, सल्लाह, सुझाव अथवा अन्य टपिकमा भिडियो आवश्यक लागेको खण्डमा तपाईहरु त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छ कृपया गरेर सब्स्क्राइब गरेर बेल आइकन अवश्य थिच्नु होला।